हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटिभेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर पढाइरहेको थिएँ। र कम्पाउन्ड इन्ट्रेस्टमा हामीले धेरै नै टाइपको एक्जाम्पलहरू सल्भ गरिसकेका छौँ। योभन्दा अगाडिको सेसनमा लगभग 9वटा टाइपको एक्जाम्पलहरू चाहिँ सल्भ गरेको छौँ छुट्टा छुट्टै। सबै हाम्रो प्लेलिस्टमा छ सबै भिडियोहरू। अनि आजको सेसनमा चाहिँ मैले तपाईँहरूलाई यो पास्ट क्वेसनमा तपाईँहरूको पहिलाको एसीमा सोधिएको क्वेसनहरू 2-4वटा लिएको छु है। यो नयाँ सिलेबस अनुसार भएको यो चाहिँ मैले कहिलेको क्वेसन हो भन्दाखेरि यो चाहिँ 2075 को प्रोभिन्स नम्बर 1 को क्वेसन हो है। यो प्रोभिन्स नम्बर 1 को 2075 को क्वेसन हो। र अहिले अब यस्तो खालको क्वेसन सोध्न थालेको रहेछ है। तपाईँहरूको यो प्रोभिन्स नम्बर 2 मा पनि यस्तै क्वेसन सोधेको थियो, 4 मा पनि यस्तै क्वेसन सोधेको थियो। जस यो क्वेसन पनि अलिकति कडा खालको नै छ, त्यही भएर यो क्वेसनलाई पनि अब हामी पढ्छौँ आज। यो चाहिँ कहिलेको भन्दाखेरि 2075 को प्रोभिन्स 1 को है त। ल क्वेसन पढौँ। पहिला के भन्दैछ, अ पर्सन डिपोजिटेड रुपिज 80 भने पछाडि यो भनेको हाम्रो के भयो, प्रिन्सिपल भयो, इन ब्याङ्क एम फर 2 इयर्स 2 वर्षको लागि। यो भनेको एकछिनको लागि टाइम भयो। एट द रेट अफ 10% पर एनम, कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअल्ली। हेर्दै जाउँ है। बट आफ्टर 1 इयर, 1 वर्ष बिते लगतै के भएछ त, ब्याङ्क ह्याड चेन्ज द पोलिसी एन्ड डिसाइडेड टु पे सेमी एनुअल। 1 वर्ष पुग्ने बित्तिकै उसले के भनेछ, ब्याङ्कले म एनुअल होइन म सेमी एनुअल्ली चाहिँ तिमीहरूलाई अब ब्याज बाँड्छु भनेर चाहिँ अफर गरेछ ब्याङ्कले है मान्छेहरूलाई। अनि इन्ट्रेस्ट एट द रेट अफ भन्छ सेम रेट, उही रेट 10 रेटमा उसले सेमी एनुअल अफर गरिरहेको छ है ब्याङ्कले। वाट इज द पर्सेन्टेज डिफ्रेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट अफ फर्स्ट इयर एन्ड सेकेन्ड इयर भन्छ। ल हेर्नुहोस् है, पहिला सुरुमा हाम्रो के भनेको छ, 2 वर्ष दिएको छ, 2 वर्षको अन्तराल दिएको छ। अनि उसले राख्ने बेलामा एनुअल्ली राखेको थियो कम्पाउन्ड इन्ट्रेस्ट है। एनुअल्ली राख्ने भन्नुको अर्थ हर 1 वर्षमा चेन्ज हुने। एनुअल भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँले सम अमाउन्ट मानिलिउँ पी लिएर जानुभयो भने यो 1 वर्षको अन्तरालमा यतिमा चाहिँ के हुन्छ त, तपाईँले सर्टेन रेट हुन्छ इन्ट्रेस्टको रेट, ब्याज दर होइन, त्यो ब्याज दर अनुसार तपाईँको आय आउँछ। अनि ठ्याक्क 1 वर्ष कट्दाखेरि चाहिँ के हुन्छ त, यो पी र यो आय जोडिएर तपाईँको नयाँ पी बन्छ, नयाँ भन्छ। अनि के हुन्छ, फेरि 1 वर्षको अन्तरालमा अब यो पीको त रेट अनुसार त नयाँ इन्ट्रेस्ट आउने भयो, थपिएर आउने भयो इन्ट्रेस्ट त, भनेपछि यहाँ अर्को इन्ट्रेस्ट भन्ने भयो। अनि के हुन्छ, यो आय र यो पी मिलेर नयाँ पी बन्छ। अनि त्यसको फेरि नयाँ आय आउँछ, नयाँ पी बन्छ, नयाँ आय बन्छ, नयाँ पी बन्छ, नयाँ पी आउँछ है। तपाईँले कति वर्षसम्मको लागि राख्नुभएको छ ब्याङ्कमा, त्यसै अनुसार तपाईँको इन्ट्रेस्ट बढ्दै जान्छ है। यो भयो एनुअल इन्ट्रेस्टको कुरा। अब हामीलाई त यहाँ सेमी एनुअल पनि भनेको छ। अब सेमी एनुअल भनेको कस्तो हो त फेरि त्यो पनि एकचोटि बुझिहालौँ, अनि त्यस पछाडि क्वेसन सल्भ गर्न सजिलो हुन्छ है। सेमी एनुअल, अब यसमा शब्दै काफी छ कि यो सेमी एनुअल बुझ्नको लागि। के भन्दैछ सेमी एनुअल भनेर है। सेमी एनुअल भनेको, सेमी भनेको आधी, एनुअल भनेको वर्षेनी, भने पछाडि आधी वर्षको हिसाब हुँदो रहेछ। जस्तो मैले अघि के भनेको थिएँ, ठ्याक्क 1 वर्षमा पुगेपछि प्रिन्सिपल चाहिँ इन्ट्रेस्टसँग जोडिएर नयाँ प्रिन्सिपल बन्छ भनेको थिएँ नि, कुरा ठ्याक्कै त्यस्तै हो। तपाईँले पी लिएर जानुभयो अरे, पी अमाउन्ट ब्याङ्कमा राख्नको लागि लग्नुभयो अरे है ब्याङ्कमा, अथवा कुनै वित्तीय संस्था जसले चाहिँ तपाईँलाई इन्ट्रेस्ट दिन्छ। वित्तीय संस्था मान्छे जे पनि हुनसक्छ, ऋण लगेको मान्छेले इन्ट्रेस्ट दिन्छ भने, अथवा पैसा राखे बापत उसले कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ भने त्यस्तो संस्थामा तपाईँले अथवा कोही मान्छेसँग चाहिँ यो पी भन्ने अमाउन्ट लिएर जानुभयो, सम अमाउन्ट हुनसक्छ। अब पी के हुन्छ, ठ्याक्क 6 महिनाको अन्तराल हुन्छ क्या यसमा चाहिँ। सेमी एनुअल हो नि त, आधी वर्ष भनेको हो कि 6 महिनाको भनेपछि यहाँबाट यहाँ पुग्दासम्म तपाईँको सर्टेन अब कति छ रेट होइन, रेटको हिसाबमा इन्ट्रेस्ट दिन्छ ब्याङ्कले अथवा त्यो संस्थाले इन्ट्रेस्ट पाउनुहुन्छ। अनि यो प्रिन्सिपल र यो इन्ट्रेस्ट मिसिएर के बन्छ त, नयाँ प्रिन्सिपल भन्छ। अनि के हुन्छ, फेरि नेक्स्ट 6 महिनासम्म कुर्छ।
नेक्स्ट 6 महिनामा ब्याज दर अनुसार तपाईँको ब्याज आउँछ, यहाँ आई भनेर आउँछ है। अनि नयाँ ब्याज भयो नि त, यो ब्याज र यो पी मिलेर के बन्छ त फेरि नयाँ प्रिन्सिपल बन्छ। अनि के हुन्छ फेरि नेक्स्ट 6 महिनाको कुरा आउँछ, नेक्स्ट 6 महिनामा पनि हुने त्यही हो। अब नयाँ प्रिन्सिपल आइसक्यो, नयाँ ब्याज आउनु पऱ्यो अभियसली, यो दुइटा मिसिएर फेरि यतापट्टि नयाँ प्रिन्सिपल क्रिएट गर्छ यिनीहरूले, नयाँ प्रिन्सिपल। अब यसै गरी तपाईँले जति टाइमसम्मको राख्नुभएको छ नि ठ्याक्क त्यति टाइमसम्म चाहिँ पुग्छ है। यही हो हाम्रो कन्सेप्ट सेमी एनुअलको। अब क्वेसनको सिनारियो हेरौँ है। क्वेसनले के भनेको छ, मान्छेले चाहिँ 2 वर्षको लागि चाहिँ ब्याङ्कमा राखेको हो रे। ल हेर्नुहोस् है, 2 वर्षको लागि राखेको हो रे, 50,000 पैसा भनेपछि उसले सुरुमा कति लगेको रहेछ 50। पहिला सिनारियोबाटै हामीले बुझ्छौँ, अनि त्यस पछाडि चाहिँ मैले तपाईँहरूलाई दामी तरिकाले अरू कुरा बुझाउँछु है। 50,000 रुपियाँ चाहिँ उसले लगेको रहेछ इन ब्याङ्क एम फर 2 इयर्स, 2 वर्षको लागि हो उसले लगेको है, एट द रेट अफ 10% पर एनम। यो भयो एउटा कुरा है, 10% पर एनम कम्पाउन्डेड एनुअल्ली भनेको छ। बट आफ्टर 1 इयर, पहिला यो 1 इयर भन्दा अगाडिको कुरा चाहिँ सकाइदिउँ है त। त्यसो भए अब के हुन्छ, उसँग यो छ है, अब मानिलिउँ अब 2 वर्ष भनेको यहाँदेखि यहाँसम्म फर्स्ट इयर, अनि यहाँदेखि यहाँसम्म सेकेन्ड इयर भनेर मैले हेर्नु है। हामीले यहीँबाट क्वेसनको एन्सर निकाल्छौँ। पहिला के भयो भन्दा 1 वर्षको अन्तराल हो नि, 1 वर्षमा उसको सर्टेन रेट छ 10%, 10%को हिसाबले 1 वर्षमा इन्ट्रेस्ट कति आउने भयो, 1 वर्षको इन्ट्रेस्ट यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि नि तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट यो यति बिचमा जुन यति यो सेसन छ नि, यतिभित्र चाहिँ तपाईँले सिम्पल इन्ट्रेस्ट नै लाग्ने हो है, सिम्पल इन्ट्रेस्ट नै लाग्ने हो। तपाईँले यहाँदेखि यहाँसम्म काउन्ट गरेको भए चाहिँ कम्पाउन्ड लाग्ने हो। किन, कम्पाउन्ड इन्ट्रेस्ट भनेको सिम्पल इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टहरू अब कस्तो भन्दाखेरि सिम्पल इन्ट्रेस्ट र प्रिन्सिपल जोडिएर मैले अघि भनेको थिएँ नि, यहाँ कन्सेप्ट यो र यो जोडिन्छ यहाँ बन्छ, फेरि यसको प्रिन्सिपल आउँछ यहाँ बन्छ भनेर यसरी यो जोडिँदै गएर चाहिँ यहाँ अर्को कम्पाउन्ड बन्ने हो। तर यही सीमा अवधिको लागि चाहिँ यो यति उनै हुन्छ है, सिम्पल इन्ट्रेस्ट नै काउन्ट हुन्छ यतिको लागि। यसको लागि पनि यति भनेको सिम्पल इन्ट्रेस्ट नै हो, यति भनेको यसको आफ्नै सिम्पल इन्ट्रेस्ट हो, अनि यो भनेको यसको आफ्नै सिम्पल इन्ट्रेस्ट हो। यहाँनिर छुट्टै पी छ, यहाँ छुट्टै पी छ, यहाँनिर छुट्टै पी छ। यो ब्लकमा आफ्नै सिम्पल इन्ट्रेस्ट लाग्छ, यो ब्लकमा आफ्नै सिम्पल इन्ट्रेस्ट लाग्छ, यो ब्लकमा आफ्नै सिम्पल इन्ट्रेस्ट लाग्छ है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब भनेपछि पछाडि हाम्रो यहाँनिरको सिम्पल इन्ट्रेस्ट निकाल्नु पऱ्यो है। यहाँनिर मैले निकाल्दाखेरि एकछिनको लागि मैले सोल्युसन गर्न सुरु गरेकै छैन है। पिटिआर अपन 100 गर्दा 505,000 50,000 इन्टु टी 1 वर्ष 10/100 भनेको कति आयो, यहाँ आयो इन्ट्रेस्ट भनेको 5,000 इन्ट्रेस्ट आयो। अब मैले के भनेको थिएँ, यो दुइटा जोडिएर नयाँ पी बन्छ, दुइटा जोडिएर नयाँ पी बन्छ। नयाँ पी कति बन्यो 55,000 बन्यो नयाँ पी है। रेट कति छ उति नै छ, 10% पर एनम नै छ। तर क्वेसनले के भनेको छ, बट आफ्टर 1 इयर पोलिसी चेन्ज गरेर सेमी एनुअल बनाइदिएछ। सेमी एनुअल बनाउने भनेको के हो, 6 महिनामा आउने। अब 6 महिनामा पुग्यो, 6 महिनामा यो भनेको के भयो त, यो भनेको त हाम्रो नयाँ प्रिन्सिपल हो। नयाँ प्रिन्सिपलको नयाँ बन्छ, के भन्छ अरे इन्ट्रेस्ट बन्छ, र यति ब्लकमा त उसको सिम्पल इन्ट्रेस्ट नै चल्ने हो भनेपछि ल गरौँ त के हुन्छ 55,000 इन्टु 10/100 भनेको आयो 55,100 भनेपछि यहाँ पुग्दाखेरि के हुने भयो त, यो 6 महिनाको इन्डमा पुग्दाखेरि उसको के हुने भयो त, नयाँ आउने भयो 55,000 प्लस 55,100 भनेको आयो 60,500। अब के हुन्छ, यो आयो नयाँ प्रिन्सिपल बन्यो, अनि यहाँनिर टाइम अवधि नयाँ छ। अब यो 6 महिनामा के हुन्छ, टाइम त 1/2 1 कहाँ, यो यस्तो होइन नि त, यहाँ यो आउँदैन है, यहाँ यो पनि आउँदैन, टाइम त 6 महिना थियो है अघि।
टाइम 6 महिना भए पछाडि त यहाँनिर टाइम्स 1/2 गर्नु टाइम्स 0.5 भनेको आउँछ 2700 2750 यहाँनिर आउँदाखेरि कति आयो 2750 प्लस 55 भनेको आयो 57750 चाहिँ यहाँ आउँदा आयो है। अब यो भनेको नयाँ प्रिन्सिपल आयो। नयाँ प्रिन्सिपलको चाहिँ के हुन्छ नयाँ इन्ट्रेस्ट आउँछ। ल यो टाइम्स टाइम भनेको त 6 महिना हो। 6 महिना भनेको 0.5 इयर हो। मैले सिम्पल इन्ट्रेस्ट लगाउँदैछु है। यति ब्लकमा सिम्पल इन्ट्रेस्ट चल्छ त्यही भएर। अनि रेट भनेको 10% नै छ बाई 100 भनेको आयो कति भन्दा 2887.5। अब हेर्नुहोस् है फर्स्ट इयरको टोटल ब्याज र सेकेन्ड इयरको टोटल ब्याज हामीलाई कम्पेयर गर्नुपर्ने होइन त। ल फर्स्ट इयरको ब्याज कति आएको छ 5000 सेकेन्ड इयरको ब्याज कति आएको छ 2750 भनेको कति आएको छ सेकेन्ड इयरको ब्याज भनेको 5637.5। अब यसको डिफरेन्स निकालेपछि डिफरेन्स बाई फर्स्ट इयरको टाइम्स 100% गऱ्यो भने हाम्रो एन्सर आउने हो। र गरी हेरौँ न कति आउँदो रहेछ -5000 इजिकल्स टु आयो कति आयो 637.5 बाई हामीले अब कति गर्नु पर्यो डिभाइड बाई एन्सर बाई 5000 टाइम्स 100 भनेको आउने रहेछ 12.75। ल मैले अब कुरा डिस्क्राइब गर्दाखेरि मेरो यति आयो। अब म सोलुसन गर्छु। सोलुसन कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है। पहिला सुरुमा यहीँ गरे जस्तो हो। पहिला सुरुमा फर्स्ट इयरको निकाल्ने फर्स्ट इयरको मात्र निकाल्ने है। फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट लगाएर निकाल्दा पनि हुन्छ सिम्पल इन्ट्रेस्ट लगाएर निकाल्दा पनि हुन्छ। किनकि त्यो पोजिसनमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट यो त एउटा ब्लक हो नि त। एउटा टाइम ब्लक हो नि त। एउटा टाइमको ब्लक हो नि त यति भनेको त। त्यही भएर यतिभित्र चाहिँ सिम्पल इन्ट्रेस्ट नै लाग्ने हो। त्यसो भएपछि तपाईँले यहाँनिरको इन्ट्रेस्ट निकाल्नु पऱ्यो पहिला है। तर हामी कम्पाउन्ड इन्ट्रेस्टकै फर्मुला युज गरौँ। त्यो फेरि अब कन्फ्युज हुनुहुन्छ कि मैले त यहाँ सिनारियो बुझाउनको लागि पो अघि त्यसरी बुझाएको त। अब के गर्नु पऱ्यो फर फर्स्ट इयरको लागि हेर्नुहोस् है के हुने भयो त। फर्स्ट इयर भनेको प्रिन्सिपल पी हुने भयो। कति आएको छ प्रिन्सिपल पी हामीलाई क्वेसनले नै भनेको छ 50,000 भनेर। ल 50,000 राखिदिनुहोस् त 50,000 प्रिन्सिपल पछाडि के आउने भयो रेट अफ इन्ट्रेस्ट। क्वेसनले के भन्दैछ रेट अफ इन्ट्रेस्ट भनेको 10 हो है भनेर भनेको थिएन 10%। ल 10% भयो है। अब हामीलाई टाइम कति हुने भयो टाइम भनेको फर्स्ट इयरको 2 वर्षको फर्स्ट इयर भनेको 1 वर्ष मात्रै हुने भयो है। टाइम भनेको के हुने भयो t इजिकल्स टु 1/EAR यो भयो। अब हामीले के गर्नु पर्यो CI निकाल्नु पर्यो। फर्मुला थाहा छ नि है। वी नो मैले लाई CI1 भने है फर्स्ट इयरको भएर। ल CI1 अब के हुने भयो त यहाँनिर CI1 भनिसके पछाडि ल यहाँनिर हुने भयो P फर्मुला राखेको है 1 + R/100। अब एनुअलको कुरा हो नि त। यो त एनुअल हो नि त। एनुअलमा एनुअलकै फर्मुला लगाउने। यो भयो P को भ्यालु कति 50,000 अनि 1 + R को भ्यालु 10/100 T को पावर 1 केही लेख्नु परेन। मैले के गरेँ भन्दा यो ब्र्याकेटभित्रको चिजलाई एकैचोटि लेखिदिएँ। ल एकैचोटि एन्सर नै निकालेर लेखिदिन्छु। यो भनेको आउने रहेछ 0.1 है। 50,000 टाइम्स 0.1 भनेको 5,000 आउँछ है त। ल हेर्नुहोस् त कुरा मिल्यो कि मिलेन। यहाँनिर मैले 5,000 झिकेँ। यहाँ पनि पहिला 5,000 नै निकालेको थिएँ है। अब हामी जान्छौँ फर्स्ट इयरको यो भयो है। देन यता भन्दा नि उहाँ माथि जाउँ है। सेकेन्ड इयरमा जाउँ फर सेकेन्ड इयर। अब सेकेन्ड इयरमा के हुने हो त फर्स्ट इयरको
प्रिन्सिपल आएर फर्स्ट इयरको प्रिन्सिपल र इन्ट्रेस्ट दुइटै मिसेर आएर हाम्रो नयाँ प्रिन्सिपल बन्ने हो सेकेन्ड इयरको लागि भने पछाडि हामीले के भन्ने भयौँ न्यू प्रिन्सिपल इज इक्वल्स टु प्रिन्सिपल प्लस CI1 यो भनेको 50,000 प्लस 5,000 यो भनेको 55 यो भयो है त। अब हामीले के गर्नु पर्यो यसको रेट कति भनेको छ एट द सेम रेट भनेको थियो नि रेट अफ आर भनेको के हुन्छ एट द सेम रेट भनेको थियो सेम रेट भनिसके पछाडि रेट भनेको कति छ 10% यो 12 हैन है आर हो। अनि टाइम के भनेको छ टाइम टी भनेको हेर्नुस् है टाइम टी भनेको 2 वर्षमा सेकेन्ड इयर हुन त यो दुईटा ब्लक छ यसमा 6 महिना र 6 महिनाको तर इयर त के अरे टाइम त इयरमै काउन्ट गर्नु पर्यो भने पछाडि इयरमा काउन्ट गर्नु पर्दा 1 इयर मात्रै हुन्छ है सेकेन्ड इयरमा ल 1 इयर नै हुने भयो है 1 इयर। अब हामीलाई के थाहा छ त वी नो CI2 भनेको के आउने भयो कम्पाउन्ड इन्ट्रेस्ट फर सेकेन्ड इयर भनेको यसकै फर्मुला लगाउने है सेमी एनुअल हो नि त सेकेन्ड इयरबाट त सेमी एनुअल सुरु भएको हो नि त सेमी एनुअलको फर्मुला लगाउने 2 टाइम्स टी माइनस 1। अब के गरिदिनुस् भन्दा भ्यालुहरू राखिदिनुस् है के आउने रहेछ त भ्यालु भनेको नयाँ भ्यालु कति आएको छ 55,000 1 प्लस 10/200 को पावर 2 टाइम्स टी भनेको 2 टाइम्स 1 भनेको 2 नै भयो माइनस 1 इज इक्वल्स टु अब कति कति हुने भयो म भ्यालुहरू डाइरेक्ट निकाल्छु है क्याल्कुलेटरमा 10/200 यो भनेको आउने रहेछ 55,000 यो भनेको आउने रहेछ टाइम्स 5637.5 ल हेर्नुस् है मैले यो निकाले एन्सर। अब माथिको हेर्नुस् त अघि पनि यही निकालेको होइन त कन्सेप्चुअल्ली पनि मिल्यो नि कुरा ल यो भयो है। अब हामीले के भन्छौँ डिफरेन्स इन इन्ट्रेस्ट पहिला सुरुमा हियर CI2 इज ग्रेटर देन CI1 चाहिँ भन्नु पर्यो अनि के भन्ने डिफरेन्स इन इन्ट्रेस्ट भनेको कति आयो CI2 माइनस CI1 यो भनेको के भयो 5637 र 5,000 यो भनेको 637.5 भयो है त। देन पर्सेन्टेज डिफरेन्स इज इक्वल्स टु डिफरेन्स भनेको यो भनेको डिफरेन्स भइहाल्यो बाई ओरिजिनल अथवा फर्स्ट इयर इन्ट्रेस्ट है टाइम्स 100% यो भनेको कति आयो 637.5 बाई 5,000 इन्टु 100 यो 0 काटियो यो 0 काटियो बाँकी रह्यो हामीसँग कति यो भनेको डाइरेक्ट अघि मैले क्याल्कुलेटरमा निकालेको थिएँ रोक्नुहोस् है 12.75 ल यो नै हाम्रो एन्सर हो है त। यति पर्सेन्टेज भनेर भन्ने क्वेसन सकाइदिने है कुरा बुझ्नुभयो होला। अब हाम्रो प्रोभिन्स नम्बर 2, 3 अरूमा पनि यस्तै क्वेसन सोधेको छ त्यो क्वेसन चाहिँ तपाईँले प्र्याक्टिस गर्नु है। यहाँनिर त्यही भ्यालुहरू चेन्ज गरेको मात्रै छ कन्सेप्ट बुझ्नुभयो है मजाले बुझ्यो नि कन्सेप्ट त के हुँदो रहेछ भनेर त्यो भयो तपाईँहरूले प्र्याक्टिस गर्नु बुझ्नु भएन भने त हामी सधैँ नि नेपाल अनलाइन स्कुललाई कल गर्ने बुझ्नु भएन भने अनि कहाँनिर प्रब्लम भयो भनेर भन्न सक्नुहुन्छ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है 9849595895 यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गर्नु अरू नजानेको पनि हामीलाई सोध्न सक्नुहुन्छ। 10वटा जति क्वेसन कलेक्ट गरेर फोटो खिचेर हामीलाई व्हाट्सएप गरेर अथवा भाइबर गरेर पनि पठाउन सक्नुहुन्छ क्वेसनहरू अनि हामी सल्भ गरेर तपाईँलाई पठाउनेछौँ है। त्यही हो
अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्ने र सब्सक्राइब गर्न नबिर्सिने है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।